Welcome back. Let's create this 3D nail art. Inspo is sea color. जुन यो हाम्रो ब्लू डिप कलर हुन्छ सी समुद्र भनिन्छ त्यसकोबाट चाहिँ इन्स्पो हो। सुरुमा चाहिँ हामीले डार्क चकलेट जेल पोलिस कलर लिनु होला। यो कलरको सेड भनेको चाहिँ डार्क चकलेट हो। हजुरले देख्न सक्नुहुन्छ एकदम रेड ब्राउन अलिकति चकलेटी टाइपको कलर छ र यसलाई चाहिँ एक कोट एप्लाई गर्नु होला अनि क्योर गर्नु होला फर 60 सेकेन्ड। अनि क्योर गरिसकेपछि चाहिँ लेट्स एप्लाई रेड जेल पोलिस इन ग्लिटर। यसलाई पनि वान कोट लाएर चाहिँ क्योर इट फर 60 सेकेन्ड। अनि यसलाई यति गरिसकेपछि चाहिँ हामीले अब यसलाई एकचोटि फेरि म्याट टप कोट लाउनु पर्ने हुन्छ। म्याट टप कोट एप्लाई गर्नु होला मजाले सबैतिर अनि लगाइसकेपछि क्योर इट फर 60 सेकेन्ड वन्स अगेन। एन्ड देन वी निड ब्युटिफुल पिगमेन्ट विच इज इन ब्लू कलर र हामीले चाहिँ अघि म्याट गरेको थियौँ र निकालिसकेपछि हजुरहरूसँग राउन्ड ब्रस छ भने चाहिँ हजुरले बिस्तारै ट्याप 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 गर्दै चाहिँ राउन्ड वेमा लाउनु होला। अलिकति साइड नेलको साइड भागलाई छोडेर चाहिँ यो पाउडर लाउनु होला इन अ राउन्ड सेप। अनि यसलाई पनि ड्राई गर्नु होला बाई क्युरिङ इन युभी ल्याम्प फर 30 सेकेन्ड। अनि हजुरलाई चाहिँ कतिको यो कलर पिगमेन्ट कतिको डार्क बनाउनु मन छ त्यही अनुसारले चाहिँ हजुरले रिअप्लाई गर्न सक्नुहुन्छ इजिली। मैले चाहिँ 2 चोटि एप्लाई गरेको छु अनि यसलाई फेरि केयर गरेर चाहिँ रेडी भइसकेको छ। यो देख्न सक्नुहुन्छ केयर गर्नुपर्ने हुन्छ, डोन्ट मिस द्याट। अनि लेट्स एप्लाई टप कोट एन्ड सी द इफेक्ट गाइज, आई लभ इट। हजुरहरूलाई मन पर्यो भने चाहिँ यत्तिकै पनि हजुरले राख्न सक्नुहुन्छ है। अनि त्यसलाई केयर गर्नुपर्ने हुन्छ 1 सेकेन्ड 60 सेकेन्ड। यति गरिसकेपछि हजुरले मिरर क्रोम पाउडर एप्लाई गर्नु होला। मैले चाहिँ ब्लू क्रोम एप्लाई गरिरहेको छु। हजुरहरूले चाहिँ अरू पनि एप्लाई गर्न सक्नुहुन्छ एकोर्डिङ टु यर चोइस। देख्न सक्नुहुन्छ कस्तो मजाले इफेक्ट देखाइरहेको छ एन्ड हाउ प्रिटी इट क्याम, आई मिन लभ। र यति गरिसकेपछि चाहिँ मैले सोलिड जेल ग्लु एप्लाई गरिरहेको छु जुन चाहिँ हामीले नेल टाल्नलाई युज गर्छौँ। जब हामी जेलएक्स नेलहरू गर्छौँ त्यति बेला युज हुने जेल चाहिँ मैले युज गरिरहेको छु। यो चाहिँ हजुरहरूको लागि एउटा ह्याक पनि भयो। हजुरहरूले यो जेल ग्लुको हेल्पले पनि मजाले 3D बनाउन सक्नुहुन्छ, 3D इफेक्ट। तर यसको युज गर्दाखेरि चाहिँ हजुरले चाहिँ सर्टेन डिजाइनहरू मात्र बनाउन सक्नुहुन्छ है। जस्तै मैले यो बनाइरहेको छु अहिले, यो डिजाइन बनाउन सक्नुहुन्छ हजुरले। अनि अलिकति वेब टाइपको डिजाइनहरू बनाउन सक्नुहुन्छ है। 3D फ्लावर चाहिँ बनाउन सक्नुहुन्न। हजुरले चाहिँ मैले बनाएको डिजाइन अनि प्लस हजुरले चाहिँ अलिकति के भन्थ्यो वेब्सहरू, पानीको वेब्सहरू भयो त्यस्तोहरू बनाउन सक्नुहुन्छ इजिली है। अनि यो चाहिँ एकदम ट्याकी, आई मिन नट ट्याकी, अलिकति कस्तो च्याप टाइपको हुन्छ। सो हजुरले चाहिँ टुल्सको हेल्पले चाहिँ मैले जसरी गरिरहेको छु त्यसरी गर्नु होला। अनि यति गरिसकेपछि हजुरले केयर नगर्नु होला है। अब मैले चाहिँ यो पुसरले चाहिँ अब लाइन तान्न गइरहेको छु। लाइन चाहिँ हजुरको एकदम स्ट्रेट हुनुपर्छ। हजुरहरूले चाहिँ अथवा लाइक कस्तो हुन्छ यस्तो कर्ली टाइपको पनि बनाउन सक्नुहुन्छ, भर्टिकल हरिजेन्टल जस्तो पनि बनाउन सक्नुहुन्छ लाइन। यो ट्रिक युज गरेर चाहिँ मैले डिफ्रेन्ट 3D जेलहरू, कार्भिङ जेलहरू पनि युज गरेर चाहिँ यो डिजाइन बनाउन खोजिरहेको थिएँ तर भएको थिएन। सो आई वाज सर्चिङ प्र्याक्टिसिङ अनि आई फाउन्ड दिस वान आइडिया ह्याक। आई होप हजुरहरूलाई पनि मनपर्छ होला। अनि यति गरिसकेपछि केयर गर्नु होला फर 120 सेकेन्ड। अनि केयर गरिसकेपछि चाहिँ हजुरलाई म लास्ट टाइम देखाउने छु गाइज। र यसमा पनि यो सेकेन्ड डिजाइनमा पनि हाम्रो सेम लाउनु होला अलिकति। अनि यसलाई पनि त्यसै गरी नै हजुरले पुसरको हेल्पले चाहिँ मिलाउनु होला यसको सर्फेस। र सर्फेस मिलाउँदाखेरि चाहिँ हजुरले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अलिकति इक्वल डिस्ट्रिब्युट गर्नु होला यसको सर्फेसमा। इक्वली गर्नु होला, बिस्तारै नातिकिन। अलिकति च्याप टाइपको हुन्छ नि त, टाँसिहाल्छ। हातले गर्नुभयो भने त अभियसली यो टाँसिहाल्छ। मैले ग्लोभ्स लगाइरहेको थिएँ, अलिकति अप्ठ्यारो भयो कि। सो ग्लोभ्स फुत्त फालिदिएँ अनि मैले चाहिँ बेयर ह्यान्डले चाहिँ गरिरहेको छु। अनि यति गरिसकेपछि केयर गर्नु होला। अनि केयर गरिसकेपछि चाहिँ हजुरले चाहिँ इफ यु गाइज ह्याभ डिफ्रेन्ट डायमन्ड्स, नेल स्टोन हजुरहरूले आफ्नो इच्छाले लाउन सक्नुहुन्छ। बट मैले चाहिँ यहाँ केयर गरेर चाहिँ यसलाई मजाले मेरो यो स्टिल
कलरको नेल स्टोन एप्लाई गरिरहेको छु अनि एप्लाई गर्दाखेरि चाहिँ नेल स्टोन ग्लु एप्लाई गर्नु होला नेल स्टोन ग्लुसँग नेल स्टोनहरु चाहिँ एप्लाई गर्नु होला अलिक डर बस्छ अनि केयर गर्नु होला अगेन एन्ड सी यति राम्रो इफेक्ट आएको छ गाइज आई एम अब्सेस्ड र अब अघिको चाहिँ गाइज यस्तो लुक आयो फर्स्ट लुक अनि यो गरिसकेपछि हजुरले चाहिँ फाइलिङ गर्न सक्नुहुन्छ यसको अलिकति सेप बिग्रिन्छ नि त हामीले त्यो ओभरअल राउन्ड गर्दाखेरि जुन हामीले चाहिँ जेलएक्स ग्लु एप्लाई गर्छौँ त्यति बेला अलिकति यता निस्केको हुन्छ यसलाई फाइलिङ गर्नु होला अनि सर्फेस चाहिँ पुस्नु होला एकचोटि मजाले सेकेन्ड डिजाइन चाहिँ यस्तो भएको छ गाइज एन्ड लेट्स मेक एनदर डिजाइन यसको लागि चाहिँ सर्फेसको डिजाइन सेम फर्स्टकै प्रोसेस गर्नु होला र अब हामीले चाहिँ बटरफ्लाई स्टिकर युज गर्न गइरहेको छौँ यसको लागि चाहिँ हजुरले स्लोली निकाल्नु होला अनि निकालेर टाल्नु होला अनि त्यो स्टिकरलाई चाहिँ पुस गर्नु होला बाइ द हेल्प अफ सिलिकन टुल्स अब सिलिकन टुल्सले चाहिँ के गर्छ भन्दा चाहिँ मजाले अलिकति स्टिकरहरू नकुचाइकन चाहिँ एकदम शार्पली चाहिँ त्यो एकदम केयरफुल्ली टाल्दिन्छ क्या यसले मजाले सर्फेसमा चाहिँ टाल्दिन्छ एन्ड हियर यु क्यान सी द म्याजिक एन्ड द इफेक्ट गाइज एन्ड देन हजुरले चाहिँ टप कोट लाउनु होला टप कोट एप्लाई गरिसकेपछि क्योर इट फर 60 सेकेन्ड एन्ड वी विल बी डन हजुरहरूलाई यो ट्युटोरियल मन परिरहेको छ भने चाहिँ सब्सक्राइब सेयर गर्नु होला एन्ड मेन्सन मी इफ यु गाइज रिक्रिएट दिस डिजाइन अब चाहिँ हाम्रो लास्ट डिजाइन बनाउन गइरहेको छौँ फेरि मैले चाहिँ हाम्रो जुन अघि मैले जेल ग्लु एप्लाई गरेको थिएँ त्यही गरिरहेको छु अनि यसलाई चाहिँ अलिकति यसलाई चाहिँ वेब्स टाइपमा मैले मिलाइरहेको छु डिजाइन अनि यति डिजाइन मिलाइसकेपछि चाहिँ हजुरले केयर गर्नु होला फर 60 सेकेन्ड र हजुरले याद गर्नुपर्ने कुरा भनेको चाहिँ जहिले पनि हजुरले एप्लाई गर्दाखेरि चाहिँ केयर गर्नु होला मजाले 120 सेकेन्ड हुन्छ कि हजुरहरूले 130 सेकेन्ड हुन्छ कि मजाले केयर गर्नु होला है अनि केयर गरिसकेपछि चाहिँ मैले सिल्भर क्रोम इन लिक्विड एप्लाई गरिरहेको छु मसँग चाहिँ क्रोम लिक्विडमा छ सो आइ एम एप्लाइङ द्याट अब यति गरिसकेपछि चाहिँ हाम्रो लगभग सबै डिजाइन भइसकेको छ अनि यसलाई पनि क्रोमको पनि एप्लाई गरिसकेपछि चाहिँ हामीले लेट्स क्योर इट फर 30 सेकेन्ड एन्ड वी विल बी done guys and wait a minute don't forget to see the last effect how all looks good impression too यति गरिसकेपछि हजुरले केयर गर्नुपर्ने हुन्छ एन्ड वी विल बी डन and thank you so much from bottom of my heart who have supported me since 0 to until now I am very grateful अनि टप कोट पनि एप्लाई गर्नु होला guys in between and here we are done and look how pretty it came super happy thank you so much for watching guys see you in next tutorial stay tuned stay happy